ॐ सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियोराजिनर चावै भानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा अखण्ड अनवरत गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको भगवानका अमोघ लीलाहरू वर्णन चर्चा परिचर्चा र त्यसका शिक्षाहरूलाई केलाउँदै त्यसले दिन खोजेको शिक्षाहरू लिँदै कथा प्रसङ्ग सुन्दै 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 सुनाउँदै आज पनि हामीहरू षष्ठ स्कन्धको 18औं अध्याय लिएर अष्टादशौं अध्याय 18औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। यो 18औं अध्यायमा रोचक कहानी के भने विभिन्न मरुद्गणहरूको उत्पत्तिको कहानी छ। यहाँ द्वितीय अदितिका प्रसङ्गहरू क्रमबद्ध रूपमा मरुद्गणको उत्पत्ति कसरी भयो भन्ने कुरामा बेली विस्तार लगाइएको छ। जाउँ ढिलो नगरी हामी पनि सुरु गरौँ। श्री शुक उवाच कृष्णस्तु पत्नी सवितुः सावित्रीं व्याहृतिं त्रयीं अग्निहोत्रं पशुं सोमं चातुर्मास्यं महामखान्। हे राजन, हे परीक्षित, सुकदेव स्वामी राजा परीक्षितलाई भन्दै सम्बोधन गर्दै भन्नुहुन्छ सविताको पत्नी जो थिइन् उनको नाम थियो पृष्णी। उनले सावित्री यानी कि गायत्री जुन छ, व्याहृति अनि त्रयी भनेको वेदहरू, अग्निहोत्र, पशुयाग, सोमयाग, चातुर्मास्य याग, पञ्चमहायज्ञका चाहिँ अधिष्ठात्रा देवतालाई जन्म दिएकी थिइन्। कसले? पृष्णीले, जो सविताको पत्नी थिइन्। पृष्णी भगकी पत्नी सिद्धिले महिमा, विभु र प्रभु नाम गरेका 3वटा छोरा जन्माइन् र आशी नाम गरेकी परम सुन्दरी अत्यन्त सुशीला एक कन्यालाई जन्म दिएकी थिइन्। आशी नाम गरेकी। धातु कुहु सिनिवाली राका चानुमतिस तथा धाताकी 4वटा पत्नी थिए। कुहु, यो कुहु भनेको अमावस्याको चाहिँ अमावस्या तिथि जुन छ त्यसको चाहिँ अभिमानी देवी हुन्। सिनिवाली भनेको कृष्ण पक्षको चतुर्दशीको अभिमानी देवता हुन्। राका भनेको पूर्णिमाको पूर्णिमा हुन् भने अनुमति भनेको शुक्ल पक्षको चतुर्दशीको अभिमानी देवता हुन्। यी 4वटा मध्ये क्रमैसँग चाहिँ कुहुले सायङ्कालको अभिमानी देवता, सिनिवालीले दर्शनका अभिमानी देवता, राकाले प्रातःकालका अभिमानी देवता र अनुमतिले पूर्णमासीका अभिमानी देवतालाई पनि जन्म दिएकी थिइन्। धाताका भाइ विधाताले पत्नी क्रियाबाट चाहिँ विधाताको पत्नी क्रियाबाट पुष्य नाम गरेका 5वटा अग्निहरूलाई पुत्रका रूपमा जन्माएका थिए। वरुणकी पत्नी चर्षणी जो थिइन् उनले ब्रह्माजीका पुत्र भृगुले फेरि जन्म लिएका थिए। त्यो वरुणकी चर्षणीबाट ब्रह्माजीका पुत्र जो भृगु थिए उनको त्यो कथा छ। महायोगी वाल्मीकि वाल्मीकबाट जन्मिए। अगस्त्य र वशिष्ठ यी 2 ऋषिहरू मित्र र वरुणका पुत्र भएर जन्मिए। उर्वशी नाम गरेकी अप्सरालाई देखेर कामले मोहित भएका मित्र र वरुणको वीर्य स्खलित भएको थियो। उनीहरूले त्यसलाई घडामा राखिदिएका थिए। त्यही घडाबाट वीर्यबाट अगस्त्य र वशिष्ठ ऋषिको जन्म भएको थियो। अगस्त्य र वशिष्ठको पुनः जन्म भएको थियो। मित्रले चाहिँ रेवतीबाट उत्सर्ग, अरिष्ट र पिपल नाम गरेका 3वटा छोरा जन्माइन्। हे महाराज परीक्षित, सर्वसामर्थ्य इन्द्रले पुलोमकी पुत्री सचीबाट जयन्त, ऋषभ, मीढुष नाम गरेका 3वटा पुत्र जन्माएका थिए भन्ने सुनेका छौँ। हामीले त्यति सुनेका छौँ। बलिलाई निग्रह गर्न माया शक्तिद्वारा वामन रूप अवतार लिएर 3 पाउ नाप्ने, 3 लोकलाई चाहिँ अतिक्रमण गर्ने भगवान त्रिविक्रमा भनिन्छ, जसलाई विष्णु कीर्ति नाम गरेकी पत्नीबाट उत्पन्न भएका थिए, नाम गरेकी पत्नी थिइन्।
त्रिविक्रमको यसरी वामनको चाहिँ वामनको चाहिँ पत्नी तिनै नाप गरे त्यो त्रिविक्रम भगवानको चाहिँ पत्नी को थिइन्, कीर्ति नाम गरेकी पत्नी थिइन्। उनका चाहिँ बृहत्सलोक नाम गरेका पुत्र जन्मिए। बृहत्सलोकका सौभग नाम गरेका आदि गरेका पुत्रहरू भए। त्यसै गरी सन्तान त्यो पुत्र गर्दै जाँदाखेरि आउँछ, यहाँ पछाडिसम्म आउँछ। महर्षि कश्यपका पुत्र महात्मा वामनका चाहिँ सुप्रसिद्ध कर्म गुण पराक्रमहरू के कस्ता थिए, उनका माता अदितिको गर्भबाट किन जन्मिनु पर्यो भन्ने यसको विस्तारपूर्वक पछाडि अर्को स्कन्धमा अरू अध्यायमा आउनेछ। कश्यपका पुत्र वामनको कथा प्रसङ्ग के कस्तो थियो, अदितिको गर्भबाट किन जन्म लिनु भगवानले स्वयं, त्यसको कारण के थियो, के कथा थियो भन्ने कुरा चाहिँ पछाडिको स्कन्धमा आउँछ। वामन चरित्र। हे राजन परीक्षित, अदितिको वंशन वर्णन पछाडि कश्यपबाट दितिको गर्भमा चाहिँ उत्पन्न भएका दैत्यहरूको वंश सुनाउँछु। दितिको गर्भबाट दैत्य वंश विस्तार भएको छ, जुन वंशमा भगवानका परम भक्त यशस्वी प्रहलाद र बलिको पनि जन्म भएको थियो। दिति सम्पूर्ण दैत्य र दानवहरूद्वारा पूजित हिरण्यकश्यपु र हिरण्याक्ष नाम गरेका 2 जना मात्र पुत्र भएका थिए, जसको वर्णन अगाडि नै पहिला सकिसकेको छ। त्यस पछाडि हिरण्यकश्यपुकी पत्नी कयाधु धनुवंशमा उत्पन्न भएकी थिइन्, जो धनुवंशकी कन्या थिइन्। कयाधु हिरण्यकश्यपुकी पुत्री। उनी जम्भ नाम गरेकी वंश त्यो जम्बकी छोरी थिइन्। उनका 4 जना पुत्रहरू थिए, सम्राद, अनुराध, राधा, प्रहलाद। हैन, उनको चाहिँ नाम सम्रादम, प्रागनुराधम, राधम, प्रहलाद मेव छ। यी 4 जना भाइ कि सिमिका नाम गरेकी एउटी बहिनी पनि थिइन्। सिमिकाले विप्रचितबाट चाहिँ राहु नाम गरेको पुत्रलाई जन्म दिएकी थिइन्। सिमिकाको छोरो राहु विप्रचित नाम गरेकी पत्नीबाट, के अरे सिमिका नाम गरेकी विप्रचित नाम गरेको पुरुष र सिमिका नाम गरेको कन्याबाट चाहिँ राहु नाम गरेको ग्रह भनौँ अहिलेलाई ग्रह जन्मिएको थियो। सिमिकाको पुत्र राहुको शिर अमृत पान गर्ने समयमा मोहिनी रूप भगवान विष्णुले आफ्नो सुदर्शन चक्र प्रहार गरेर काट्दिनु भएको थियो। सिम्हतकी पत्नीको नाम कृति थियो। उनले सम्राधको पत्नीको नाम कृति थियो। उनले चाहिँ सम्राधबाट पञ्चजन नाम गरेको पुत्र जन्माएकी थिइन्। राधकी पत्नी थिइन् धमनी, बातापी र इल्वला नाम गरेका 2 पुत्र जन्माइन् धमनीले। बातपी र इल्वला नाम गरेका। इल्वलाले अतिथिका रूपमा आएका ऋषि अगस्त्यको सत्कारका लागि बातापीलाई नै पकाएर खुवाएका थिए। बातापीलाई नै पकाएर खुवाइदिएका थिए इल्वलले। कुरो बुझ्नु है, अगस्त्य ऋषिलाई भोजन गराउनको लागि, सत्कार गराउनको लागि। त्यसै गरी अनुराधाकी पत्नी सुर्मियाले चाहिँ बास्कल र महिष नाम गरेका 2 पुत्रलाई जन्म दिएकी थिइन्। प्रहलादका पुत्र विरोचन थिए। विरोचनकी पत्नी देवीबाट बलिको जन्म भएको थियो। विरोचनकी पत्नी देवी प्रहलादका पुत्र जो थिए, बलिका बाहु। दैत्यराज बलिकी असना नाम गरेकी पत्नी थिइन्। बलिकी पत्नी असना र उनले बाण आदि 100 जना पुत्रहरू जन्माएका थिइन्। बलिले बाण आदि गरेका 100 जना पुत्र जन्माएकी थिइन्। बलिको कीर्ति अत्यन्तै महत्त्वपूर्ण छ, योग्य छ। त्यसैले यसको कीर्ति पनि पछाडिका स्कन्द अध्यायहरूमा अलि विस्तृतमा गरिनेछ। बलिका जेठा छोरा बाणासुर जुन भगवान शङ्करको आराधना गरेर शिवगणको नायक समेत बनेको थियो। बाणासुरको कथा पनि पछाडि आउनेछ। भगवान शङ्कर बाणासुरको नगरको चाहिँ रक्षक समेत भएर बस्नु भएको थियो। यो कथा 10औं स्कन्धमा पछाडि आउनेछ। दितिको गर्भबाट 49 मरुदगण जन्मिएका थिए। यिनीहरू सबैजना सन्तानहीन भए र देवराज इन्द्रले यिनीहरूलाई आफू जस्तै देवता बनाएका थिए। राजा परीक्षितले बिचैमा रोकेर प्रश्न गरिहाले, हे गुरु रुक्नुहोस्, कहाँ यहाँ धेरै अगाडि बढे, यत्रो वंश सुनाउँदा यहाँ रणभुल्न परिएन, अलिकति कुरो बुझ्नु पर्यो। जन्मबाट असुर भएका दितिका पुत्र मरुदगणले इन्द्रका लागि के काम गरेर चाहिँ अनि इन्द्रले चाहिँ आफू जस्तै देवता बनाइदिए त? फेरि उनीहरू त दैत्य थिए। इन्द्रको र असुरको चाहिँ कुरा कसरी मिल्यो? यहाँ सधैँ झगडा परै हुन्थ्यो, सधैँ चाहिँ भइरहन्थ्यो। अहिले चाहिँ यहाँ कसरी के कुरा मिल्यो? यिनले के राम्रो गरे होइन? असुर भावलाई त्यागेर कसरी इन्द्रले चाहिँ आफू जस्तै देवता बनाए? यहाँ कुरो अलि बुझिएन।
कहाँ हजुर त वंश विस्तार बढाउँदा बढाउँदै सकाइहाल्न खोज्ने हतार गर्ने हजुर होइन एकछिन रोक्नुहोस् भनिसकेपछि हे सुखदेव स्वामी म सँगै यी सम्पूर्ण ऋषिहरू पनि यो रहस्य जान्न तयार छन् त्यसैले यो कुरालाई चाहिँ एकदम कृपापूर्वक अलि व्याख्या गरेर भन्नुहोस् भनिसकेपछि सुतजी भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई परीक्षितको यो प्रश्न अत्यन्तै थोरै शब्दको छोटो प्रश्न भए पनि अत्यन्तै अर्थपूर्ण अर्थयुक्त लोकोपकारको लागि थियो र प्रशस्त आदर भावले चाहिँ पनि थियो। त्यसैले यस्तो प्रश्न सुनेर अत्यन्तै खुसी हुनुभएका सुखदेव स्वामीले राजा परीक्षितको प्रशंसा गर्दै भन्न थाल्नुभयो अता पुत्र दितिहि शक्रः भगवान विष्णुले चाहिँ इन्द्रको पक्षबाट दितिका छोरा जो हिरण्याक्ष र हिरण्यकशुलाई चाहिँ मारिसकेपछि त्यस पुत्रको चाहिँ अग्निमा जलेकी दितिले अब पुत्र शोकमा जलिरहेकी दितिले मनमा नै विचार गर्न थालिन् ओहो भएन विषय सुखमा मस्त हुने आफ्नै भाइहरू हिरण्याकश्यप र हिरण्याक्षको चाहिँ हत्यारा कठोर र चाहिँ भएको अत्यन्तै कठोर त्यो पापी इन्द्रलाई चाहिँ मारेर मैले कहिले चाहिँ सुखपूर्वक आनन्द गरेर सुत्न पाउला म आफ्नै भाइलाई मारेर त्यो चाहिँ राजा बनेर बसे स्वर्गको आफ्नै भाइहरूको वध गरेर त्यो पनि देवता विष्णुको साथी लिएर ए राममा हो मलाई त सौतेनी मामिलो नि सौताको छोरो चाहिँ राजा बन्ने मलाई चाहिँ म चाहिँ यहाँ सधैँ रोएर बस्नु पर्ने छोरो मारेर हे राजा भनेर प्रजाहरूद्वारा पुकारिएका व्यक्तिहरूको पनि शरीर मरेपछि सड्यो गर्यो किराले खाए पनि बिस्टा डढाए पनि भस्म हुन्छ मान्छेको पनि सामान्य मान्छेको पनि मरेपछि डढाएपछि किराले खाने खरानी हुने झन् त राजै भए पनि त त्यो पनि जानी त मरेरै हो त त्यस्तो शरीरको चाहिँ सुखका लागि जसले अरू प्राणीहरूको हिंसा गर्दछ त्यसले चाहिँ जीवनको वास्तविक कल्याणलाई के बुझ्दछ के जान्दछ त्यो त नरक पाउनु पर्ने मान्छे चाहिँ राजा भएर बसिरहेको छ स्वर्गको मेरो सौताको छोरो त मेरो पनि छोरै हो नि मोरो पऱ्यो र त मेरै आफ्नै भाइहरूलाई दाजुभाइहरूलाई मार्यो साह्रै फटा भइन्छ इन्द्र आफ्नै शरीरलाई नै अविनाशी ठानेर बसेको छ म चाहिँ मर्दिन जस्तो सोचेको छ उसलाई तिनै लोकको राजा हुँ भन्ने घमण्ड पनि छ त्यसकारण कुनै पनि उपायद्वारा म यस्तो पुत्र प्राप्त गर्न चाहन्छु जसले चाहिँ इन्द्रको अभिमानलाई पनि नष्ट गरिदियोस् इन्द्रलाई पनि छुलछुल मुताउन सकोस् नेपाली भाषामा भन्नुपर्दाखेरि इन्द्रलाई पनि डगमगाउन सकोस् इन्द्रलाई मार्ने पुत्रको इच्छा चाहिँ दितिले गरिन् र कश्यपको सेवा गर्न थालिन् कश्यपलाई प्रसन्न बनाउन थालिन् आफ्ना पति हे महाराज परीक्षित आफ्नो पति कश्यपको मानसिक अभिप्रायलाई बुझ्न सफल भएकी दिति अत्यन्त भक्ति भाव मनोहर वचन मिठा बोली मुस्कान अब चिप्लो घसेर आहा कटाक्षपूर्ण हेराई पतिको मनमा आहा सबै सेवामा चाहिँ लागिनु नि तत्पर भइन् होइन अब पतिको मनलाई चाहिँ आफ्नो बसमा राख्न सफल भइन् पतिलाई चाहिँ जितिने अब उनले भनेको पतिलाई चाहिँ खुसी बनाइन् यद्यपि कश्यप ऋषि अत्यन्तै विद्वान हुनुहुन्थ्यो संयमी हुनुहुन्थ्यो तैपनि चलाखीद्वारा चाहिँ पतिलाई चाहिँ बसमा राखेर सिपालु भएकी दितिले सेवाद्वारा चाहिँ खुसी बनाएकी कर्मद्वारा चाहिँ अत्यन्तै मोहित बनाएकी थिइन् र पत्नीको अधीनमा हुन पुगेका कश्यपले म तिम्रो इच्छालाई अवश्य पूर्ण गर्नेछु भनेर वचन दिनुभयो फ्याट्टै खुसी भएका बेलामा चाहिँ वचन दिइहाल्नुभयो ल तिमीलाई चाहिएको कुरा म अवश्य पूर्ण गरेर दिन्छु भनेर पनि पुरुषहरूमा चाहिँ स्त्रीमा आसक्ति हुनु नै कुनै आश्चर्य कुरो होइन किनभने आगो देखेपछि घिउ पग्लिनु घिउले चाहिँ आगो भेटेपछि पग्लिनु त्यो सामान्य कुरा हो भनेको विपरीत आकर्षण हुनु त्यसमा पनि आफ्नै पत्नी अनि त्यहाँमाथि झन् सेवा शुश्रूषा गरेर मस्का लगाएकी झन् परेपछि के चाहियो सृष्टिको आरम्भमा सम्पूर्ण प्राणीहरूमा एक्लै भएको देखेर सृष्टिकर्ता ब्रह्माजीले चाहिँ संसार प्रवाहको निमित्त पुरुषको शरीरको आधा भागमा स्त्रीको हक हुन्छ सृष्टि भनेको अर्धनारीश्वर स्वरूपलाई चाहिँ यहाँ बताउन खोजेको तिनै स्त्रीले चाहिँ पुरुषहरूको बुद्धिलाई हरण गर्न थालेकी थिइन् भनेको स्त्री पनि पूर्ण आफू हुन्न पुरुष बिना र पुरुष पनि पूर्ण आफू हुँदैन स्त्री बिना भन्न खोजेको त्यति मात्रै बुझ्नुहुन्छ हे परीक्षित यस प्रकार दितिद्वारा आराधना गरिएका भगवान कश्यप अत्यन्त प्रसन्न हुनुभयो र उहाँले अलिअलि हाँस्दै दितिलाई प्रशंसा गर्दै भन्नुभयो वरम वरय बामोरु हे परम सुन्दरी हे मेरो पत्नी तिमी मबाट अत्यन्त प्रसन्न भएकी छौ म तिमीबाट खुसी भएको छु तिमीलाई इच्छा लागेको वरदान माग म अति प्रसन्न छु जे मागे पनि दिन्छु मैले दिन नसक्ने कुनै कुरै छैन संसार माग पति देवही नारी नाम दैवतम परमम पति नै नारीको परम देवता हुन् भनेर शास्त्रमा बताइएको छ सम्पूर्ण प्राणीहरूको मनमा साक्षीको रूपले बस्नुभएका हे लक्ष्मीपति हे भगवान वासुदेव नै लक्ष्मीपति वासुदेव नै इन्द्र आदि नाम गरेका
जुन इन्द्रादि नाम वज्र हस्त आदि विभिन्न रूप विभिन्न देवताहरू आइरहनु भएको छ, यज्ञ कर्म आदि गरेर भगवान स्वयं नारायण नै हुनुहुन्छ। त्यसैले उहाँको पूजा आराधना गर्दछन्। नारीहरू श्रीमानको सेवा, श्रीमानहरू पत्नीको सेवा के सम्झेर गर्छन्? श्रीमानहरू पत्नीको सेवा गर्दाखेरि लक्ष्मी स्वरूपा सम्झेर गर्छन् भने श्रीमतीहरू पतिको सेवा गर्दाखेरि नारायण स्वरूपा सम्झेर गर्छन्। यदि गर्दैनन् भने त्यस्तो सम्झेर गर्नु पर्यो भन्ने शिक्षा हो यो। गर्दैनन् यदि त्यस्तो सोच्दैनन् भने उनी भगवानले स्त्रीको लागि पतिको रूपमा धारण गर्नुहुन्छ। नारायण नै पत्नीको लागि चाहिँ श्रीमानको रूपमा आउनुहुन्छ भने लक्ष्मी नै पत्नीको रूपमा आउनुहुन्छ। त्यसैले पतिका रूपमा स्त्रीहरू अत्यन्तै भगवानका पूजित हुन्छन्। स्त्रीहरू पनि पूजित हुन्छन्, श्रीमानहरू पनि पूजित हुन्छन् एकअर्कामा। हे शोभायमान अङ्ग भएकी शोभनाङ्गी अत्यन्तै राम्री पतिको रूपमा स्वयं भगवान विराज हुनुभएकोले आफ्नो कल्याण चाहने पतिव्रता नारीले एकाग्र भावले पतिको पूजा गर्दछन्। किनभने उनीहरूको लागि पति नै ईश्वर हो, आत्मा हो भन्ने बुझेका हुन्छन् उनीहरू। र पत्नीको पनि त्यसै गरी गर्नुपर्छ। त्यस्तै हो। हे कल्याणी, एकाग्र चित्तले भक्तिपूर्वक तिमीले मेरो जुन सेवा गरेकी छौ त्योदेखि म अत्यन्त प्रसन्न छु। तिम्रो इच्छा पुरा गरिदिन्छु, जुन असतीहरूको लागि अत्यन्तै दुर्लभ छ। जस्तो सुकै भए पनि म पुरा गरिदिन्छु। दितिरो भाषा दिदीले भनिन्, भरदो यदि मे ब्रह्मण पुत्र मिन्द्र हरणम वृणे। हे भगवान, यदि हजुर मलाई वरदान नै दिन चाहनुहुन्छ भने ठिक छ, मसँग खुसी नै हुनुहुन्छ। यदि मलाई चाहिँ खुसी बनाउन चाहनुहुन्छ भने मलाई यस्तो अमर पुत्र वरदान दिनुहोस् जसले इन्द्रलाई पनि मार्न सकोस्। किनभने इन्द्रले मेरा दुईवटा छोरा हिरण्याक्ष र हिरण्यकशिपुलाई विष्णुद्वारा मराएको छ। हेर्नुहोस्, अब यत्रो चस्का मस्का लगाएको त यसैको लागि रहेछ। दिदीको कुरा सुनेर महर्षि कश्यपको मन अत्यन्त खिन्न भयो, अत्यन्त दुखित भयो। अब किन दुखी नहोस्? आफ्नै एउटा छोरोलाई मार्न आफ्नै अर्को छोरो जन्माउनु परेको छ। विचार गर्नुहोस्, आफ्नो एउटा छोरो मार्नलाई अर्को छोरो। कश्यप ऋषिको मनमा के भयो होला तपाईँ कल्पना गर्नुहोस्। जेठो छोरो मार्न कान्छो छोरो जन्माउनु परेको छ। कति पीडा भयो होला उहाँलाई। अत्यन्तै विचार गर्नुभयो। आश्चर्यको ठुलो आश्चर्य प्राप्त भयो उहाँलाई। अत्यन्त ओहो, मैले के पो गरेँ? वचन दिइसकेँ। ओहो, म विषय भोगबाट चाहिँ उत्पन्न हुने भौतिक सुख आसक्तिमा फसेको रहेछु, आसक्त भएको छु। त्यसैले स्त्री रूपी जुन भगवानको माया शक्तिद्वारा वशीभूत भएको छु। लोहबद्धो विमुच्येत स्त्रीबद्धो नैव मुच्यते। बरु फलामले बाँधिएको मान्छे मुक्त हुन सक्छ, स्त्रीबाट बाँधिएको बन्धनमा परेको मान्छे हत्तपत्त मुक्त हुन सकेवाला छैन। त्यही कुरा हो यो। म त आज श्रीमतीले चस्का लगाएको म पनि मसक्कै परेको त बुद्धि शुद्धि भ्रष्ट भएर आफ्नै यस्तो गति पो पाउनु। एउटा छोरो मार्नलाई अर्को छोरोको वरदान दिनु पर्यो। अब त्यसैले म निश्चय नै नरकमा पर्छु। अब आज मलाई थाहा छ स्त्रीहरूको पनि केही दोष छैन। किनभने यिनीहरूले पुरुषलाई मोहित बनाउनको लागि आफ्नो स्वभावलाई अनुसरण गरेकी हुन्छन्। पुरुषलाई खुसी बनाउनु पर्यो भने यिनीहरू नै देवी जस्ता भन्छन्। अब तिनै पुरुषमाथि चाहिँ दमन गर्नु पर्यो भने यिनीहरू काली जस्ता पनि हुन्छन्। भद्रकाली प्रकट हुन्छन् एकैचोटि त्यही स्त्रीमा। यिनीहरूको पनि के दोष? स्वभावैले यिनीहरू त्यस्तै हुन्छ होइन। दोष त मेरै छ। किनभने मैले आफ्नो इन्द्रियलाई बसमा नराखिकन उनलाई अघि नै वचन दिएँ, ल पाएको कुरा मागेको कुरा पाउँछु भनेर वचन दिएँ। धिक्कार छ मलाई। म नरक जानेमै एउटा छोरोलाई मार्नको लागि अर्को छोरोको वरदान दिनु पर्यो। शरद ऋतुमा फुलेको फुलको कमल जस्तै अत्यन्त सुन्दर मुख, सुन्दर कानलाई चाहिँ अमृत जस्तै मधुर लाग्ने बाणी र स्त्रीहरूको मन चाहिँ छुरा जस्तो हुँदो रहेछ। देख्दाखेरि चाहिँ अत्यन्तै सुन्दर। यहाँ हेर्नुहोस् है, अत्यन्तै बाहिरबाट हेर्दा है शरद ऋतुमा फुलेको कमल जस्तै राम्री, मुखमण्डल त्यस्तै राम्रो, आहा कति चिटिक्क, सुन्दा कान पनि आहा कति मिठो बोली तिम्रो त। तर मन भने बाहिर राम भित्र भने छुरा, अत्यन्तै छुरा धारिलो जस्तो हुँदो रहेछ स्त्रीको मन। यिनीहरूको मनोभावलाई कसले बुझ्न सक्छ? स्त्रीणाम चरित्रम पुरुषस्य भाग्यम दैवो न जानन्ति कुतो मनुष्य। स्त्रीको चरित्र, स्त्रीको मन, स्त्रीको भित्र के छ भन्ने कुरा र पुरुषको भाग्य चाहिँ दैवले स्वयं आफैले त भन्न सक्दैन नि। मान्छेको कुतो मनुष्य, मान्छेले काँडा जानु। आज म त फसि नै हालिन्। आफ्नै श्रीमतीले मलाई खाल्टा हालिन् भन्ने मलाई के थाहा? अघि खुबै खुसी भएर श्रीमतीको सेवाबाट खुसी भएर वरदान दिन खोज्यो, अहिले फस्यो। आफ्नो इच्छा पुरा गर्न अत्यन्त दृढ भएका, आफ्नो इच्छा पुरा गर्नु पर्यो भने के पो गर्दैनन् त स्त्रीहरूले। स्वभाव यिनीहरूको है। कुनै पनि स्त्रीलाई दोष होइन।
र प्रायः हेर्नु स्त्रीहरूको स्वभावै त्यही हुन्छ। उनीहरूलाई आफ्नो इच्छा पुरा गर्नु पर्यो भने उनीहरू जे पनि गर्न तयार छन्, जसरी पनि गर्न तयार छन्, जस्तो पनि गर्न तयार छन्, जस्तो पनि भइदिन्छ। यदि उनीहरूलाई फेरि त्यो कुरा चाहिँ ठिक लागेन, उनीहरूलाई इच्छा छैन भनेदेखि चाहिँ संसार उल्ट्याउनु, केही सिप लाग्दैन। स्वभाव उनीहरू नहि कश्चित प्रिय। उनीहरूको लागि त्यो हुन्छ नि, काम गराउनको लागि उनीहरू कतिसम्म दृढ र कतिसम्म ऊ गर्छन् भन्ने कुरा त्यो कसैले बुझ्नै सक्दैन। के चलिरहेछ उनीहरूको दिमागमा, उनीहरूले के चलाइरहेछन् भन्ने कुरा कसैले बुझ्नै सक्दैन। उनीहरू आफ्नो स्वार्थ सिद्ध गर्नको लागि, आफ्नो स्वार्थ पूर्ता गर्नको लागि परम प्रिय भनिएका आफ्ना पति, पुत्र, दाजुभाइलाई पनि मार्न तयार हुन्छन् र मार्न लगाउँछन्। यिनीहरू केही पनि यिनीहरूको लागि मतलब हुँदैन, अत्यन्तै घातक हुन्छन् यिनीहरू। यदि उनीहरूलाई सही लाग्यो भनेदेखि हेर्नु त्यही कुरा ठिक हुन्छ। कुनै समयमा मैले कुनै घटना पत्र पत्रिकामा नेपालकै घटना सुनेको थिएँ। के अरे श्रीमानद्वारा श्रीमती बलात्कृत अरे। केस के हो? खुसी हुन्जेल त्यही श्रीमानसँग ठिक, जुन दिन झगडा पर्यो अनि बलात्कारको केस त्यही भएको होइन त्यो केस। सामान्यतया अब हामीले दृष्टिपात गर्ने हो नत्र भने कसरी हुन्छ? विचार गर्नुहोस्। यी शिक्षाहरूले यो भागवतले यो हुन्छ भनेर बताएको कुरालाई, भविष्यवाणीलाई चाहिँ एकदम सार्थकता, एकदम सत्य साबित गरिदिएको। प्रायः हेर्नुहोस् है, प्रायःसम्म अब फेरि होला कोही अपवादमा निस्किनु होला, उहाँ माता दिदीबहिनीहरूलाई मैले त्यसो भन्न खोजेको नि होइन, र मैले यो बाणी मेरो पनि होइन, भागवतले जे बताएको चाहिँ त्यही बोल्दैछु। तिमीले जे मागे पनि त्यो पूर्ण गराउँछु भनेर वचन दिइहाले। त्यो वचन दिँदा आज अब वचन पनि झुटो नहोस्, इन्द्र पनि वध नहोस्, त्यसको लागि म एउटा कुनै न कुनै उपाय पक्का निकाल्छु भन्ने सोच्न थाले। हे परीक्षित, मनमा नै यस्तो विचार गरेर कश्यपले दितिको इन्द्रप्रतिको दुर्भावनालाई बुझेर रिसाउँदै तथा दितिको चाहिँ प्रेममा मोहित हुन पुगेकालाई आफैलाई निन्दा गर्दै यस्तो भन्नुभएको थियो। कश्यपजी भन्नुहुन्छ, पुत्रस्ते भविता भद्रे इन्द्रहा देव बान्धव। हे कल्याणी, तिमीले मैले बताउन लागेको व्रत 1 वर्षसम्म विधिपूर्वक पालना गर्यौ भने तिमीलाई इन्द्र मार्न सक्ने पुत्र प्राप्ति हुनेछ। तर बीचमा तिमीले कुनै पनि नियम भङ्ग गर्यौ भने देवताहरूको त्यो हितैषी हुन पुग्छ। तिमीलाई मैले पहिल्यै शर्त राखेको छु। तिमीले अब उनले टिरिक निकाले नि, अब केही न केही गरेर त जोगिनु पर्यो। एउटा छोरोलाई मार्नलाई अर्को छोरोको वरदान दिनु छ। तिमीले 1 वर्षसम्म मैले भनेको व्रत अब यदि मान्यौ भनेदेखि चाहिँ इन्द्रलाई मार्नै सक्ने सामर्थ्यशाली छोरो जन्मिन्छ। यदि होइन तिमीले त्यो भङ्ग गर्यौ भनेदेखि चाहिँ त्यही देवताको चाहिँ एकदमै हितैषी प्यारो छोरो जन्मिन्छ। लौ अब के हुन्छ? तिमीलाई शर्त स्वीकार छ? दिदीले भने धारैसी म धारण गर्छु। मलाई अरू केही थाहा छैन, मेरो छोरोद्वारा इन्द्र मर्नु पर्यो। म जसरी पनि त्यो एउटा व्रत पालन, चाहे जति नै कठोर किन नहोस्। हेर्नु, पत्नीको एउटा स्त्री स्वरूपको हट, स्त्री स्वरूपले चाहिँ चाह्यो भने के हुँदैन। के अरे एउटा पहिला एउटा गीतै थियो, मर्दाले आँटे के अरे वर्ष दिन भन्छन्, महिलाले आँटे एकै दिन। त्यसको भाव कता होला मलाई थाहा छैन, तर भन्न खोजेको उनीहरूले चाह्यो भने जसरी नै गर्न सक्छन् भन्ने भाव चाहिँ मैले यहाँ प्रकट गर्न खोजेको होइन। उनले भनिन्, म त्यो जस्तो सुकै व्रतको अनुष्ठान किन नहोस् म गरिदिन्छु। व्रत गर्दा मैले के गर्नुपर्छ त्यो कुरा भन्नुहोस्। बरु व्रत भङ्ग गराउन चाहिँ मैले के गर्नु हुँदैन। व्रत के कुराले भङ्ग हुन्छ, के कुराले चाहिँ मैले ध्यान दिनुपर्छ त्यो कुरा भन्नुहोस्। जस्तो व्रत भयो नि म बस्दिन्छु। अब कश्यप हुँदा छ, कश्यपजी भन्नुहुन्छ, हे दिदी कुनै पनि प्राणीको हिंसा नगर्नु। अब व्रत बस्दाखेरि ध्यान दिनुपर्ने कुरो सुई आउँछ, सजिलै आउँछ। कसैको हिंसा नगर्नु, कसैलाई श्राप नदिनु, झुटो नबोल्नु, रङ नौ कुनै पनि काट्नु हुँदैन, अप्रिय वस्तुहरूलाई छुन हुँदैन, छुन नहुने वस्तुहरूलाई कहिले पनि नदी आदिको जलमा पसेर नुहाउनु हुँदैन, कसैसँग रिसाउनु हुँदैन, दुष्ट मानिससँग बोल्नु हुँदैन, नधोएको लुगा लगाउनु पनि हुँदैन, र एकपटक लगाइसकेको माला पनि फेरि दोहोऱ्याएर लगाउनु हुँदैन, र अरूले धोएको लुगा पनि लगाउनु हुँदैन होइन। जुठो अरूले धोएको लुगा पनि लगाउनु हुँदैन। जुठो अन्न, भद्रकाली आदि देवीलाई चढाएको अन्न, मांस आदि अन्न, आमिष आदि तोकिएको अन्न, शूद्रले ल्याएको अन्न, रजस्वला भएकी स्त्रीले देखेको छोएको अन्न होइन, त्यस्तो अन्न कुनै पनि खानु हुँदैन। औजुलीले पानी पिउनु हुँदैन। ध्यान दिइरहनुहोस् है, व्रतमा ध्यान दिनुपर्ने कुरा। अनि मुख जुठो भएको अवस्थामा हात गोडा आदि नधोइकन घर बाहिर निस्किनु हुँदैन। सन्ध्याकालमा केस नबान्ने अवस्थामा घर बाहिर डुल्नु हुँदैन। त्यसै गरी श्रृङ्गार आभूषण नलगाइकन बाहिर निस्कनु हुँदैन।
अत्यन्त श्रृङ्गार आदि गरेर निस्किनु पर्ने बाहिर निस्किँदैन। बाढीहरूलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण नगरी बस्नु हुँदैन। पछ्यौरा आदि नओढी कहिले पनि घरबाट बाहिर निस्किनु हुँदैन। हात गोडा नधोइ बस्नु हुँदैन, शुद्ध हात गोडा धोएर अत्यन्तै भएर बस्नुपर्दछ। हात गोडा नधोइकन सुत्नु पनि हुँदैन। त्यसै गरी उत्तर र पश्चिम दिशातर्फ बनाएर त झन् कहिले पनि सुत्नु नै हुँदैन। झन् व्रतमा त झन् सुत्नै भएन। कुनै पनि व्यक्तिसँग सुत्नु हुँदैन, नाङ्गै सुत्नु हुँदैन, सन्ध्याकालमा पनि सुत्नु हुँदैन। अनि धोएको चोखो लुगा लगाएर पवित्र भएर व्रत बस्नुपर्दछ। नियमित रूपमा सम्पूर्ण माङ्गलिक द्रव्यहरू सहित बिहानको भोजन गर्नुपर्दछ। माङ्गलिक द्रव्यहरू गर्नुपर्छ। गाई, ब्राह्मण, लक्ष्मी र भगवान् नारायणको पूजा गर्नुपर्दछ। माला, चन्दन, नैवेद्य, गरगहनाद्वारा चाहिँ सौभाग्यवती नारीको चाहिँ पूजा गर्नुपर्दछ। सौभाग्यवती नारी जो हुनुहुन्छ नि, सधुवा नारी के, उनीहरूको पूजा गर्नुपर्दछ। पतिलाई पनि पूजा गरेर उनैको नजिकमा बसेर चाहिँ आफ्नो गर्भमा उनै पतिको ध्यान गर्नुपर्दछ। संवत्सर 1 वर्षसम्म यो पुंसवन नाम गरेको व्रत जुन छ, ध्यान देऊ, पुंसवन नाम गरेको व्रत, यो भन्नुको मतलब पुत्र उत्पादन गर्ने व्रत। यो कहीँ कतै पनि त्रुटि नभइकन अनुष्ठान यदि गर्यो भने इन्द्रलाई मार्न सक्ने छोरो जन्मिन्छ। हे महाराज परीक्षित, दितिले यस्ता प्रकारले चाहिँ कश्यप ऋषिको कुरालाई हुन्छ भनेर स्वीकार गरिन्। अत्यन्त प्रसन्न भइन् र त्यहाँबाट कश्यपको गर्भलाई धारण गरेर विधिपूर्वक राम्रोसँग पुंसवन व्रतलाई सुरु गरिन्। हे महाराज परीक्षित, इन्द्र आफ्नो पुरा काम गर्न चाहिँ पुरा अत्यन्त सिपालु थिए। उनले चाहिँ व्रत बस्न लागेकी आफ्नी सानीमाको कुरा थाहा पाए। दितिको मनसालाई बुझेर कश्यपको आश्रममा आएकी दितिको चाहिँ खुब सेवा गरेर उनलाई प्रसन्न बनाउन थाले इन्द्रले। चाप्लुसी, अब इन्द्र पनि त्यही त हो, चाप्लुसी गर्न थाल्यो सानी आमाको। इन्द्रले हरेक दिन दितिका लागि पूजा गर्न चाहिने फल फुल कन्दमूल आदि सारा, अब कुन बेला चुक्ली भेटौँ भन्ने भएको थियो नि उनलाई, ऊ त्यस्तै खोजिरहेको थियो नि त होइन। सारा सेवा गर्न थाल्यो। ए आमालाई चाहिँ कसरी हुन्छ, आमा तपाईँले त यस्तो बेला गर्नै हुँदैन नि ल भन्ने सेवा गर्ने। अब हेर्नुहोस्, हथैभन्दा मान्छेले बढी सेवा गर्यो भने पनि त्यहाँ विचार गर्नु केही न केही गडबड हुनेवाला छ। एकदम फुल फल कन्दमूल समिधा कुश रुखका पालुवा दुबोहरू पवित्र माटो जलहरू ल्याइदिने, सारा सेवा गर्न थाल्यो। दितिको दिन रात सेवा गर्न थाल्यो। हे राजा, जसरी मृगको शिकारीले मृगलाई फसाउन मृग जस्तै भेष धारण गरेर मृगको नजिकै अर्को मृग बनाएर पठाउँछ, इन्द्रले पनि दितिको व्रतको त्रुटि खोज्नलाई अब टाढा बसेर कहिले भेटिँदैन। अब जहाँ त्रुटि भेटिन्छ त्यहीँ त प्रहार गर्न पाइहालिन्छ, त्यहाँ त आफ्नो उसको कमजोरी भेटिहालिन्छ। त्यही खोज्नको लागि एकदम कुटिल भावना लिएर चाहिँ एकदम बाहिर साधु जस्तो भित्रपट्टि चाहिँ ऊ पनि छुरा लिएर, अब दितिको जस्तो व्यवहार थियो, जस्तोलाई तस्तै त मिल्ने हो। ऊ पनि बाहिर चाहिँ आमालाई सेवा गरेको जस्तो गरिरहेको थियो। कुन बेला आमाले कमी कमजोरी गर्छिन् भनेर चाहिँ ऊ चाहिँ आमाको कमी कमजोरी केलाउनको लागि उनकै सेवामा लागेको थियो। महाराज परीक्षित, व्रतको त्रुटि खोज्न इन्द्र तत्पर भए पनि जति गरे पनि उसले कुनै पनि त्रुटि भेटाउन सकेको थिएन। त्यसैले उनलाई अब मेरो कल्याण कसरी होला भनेर चिन्ता पनि पर्न थालेको थियो। व्रत गर्दा एकदा सातु एकदा व्रत अनुष्ठान गर्दा दिति एक दिन अत्यन्त असाध्य दुब्लाएकी थिइन्। एक दिन एकदम प्रारब्धवश, उनको प्रारब्धको कारणले प्रारब्धवश मोहित भएर दिति थाकेकी थिइन्। अत्यन्तै व्रतको कारणले दुब्लाएकी होइन, थाकेकी हुनाले चाहिँ जलले हात गोडा नधोइकन मुख नपखालिकन सन्ध्याकालमा भुसुक्कै निदाइदिन्, बस्दा बस्दै सुतिन्। अब अत्यन्तै गाह्रो भयो, थाकेर चाहिँ अत्यन्तै उभएको थियो। पहिलो कुरो सन्ध्याकालमा सुत्न वर्जित थियो, दोस्रो कुरो हात गोडा नधोइकन सुत्न वर्जित थियो। दुईटा कमी कमजोरी भयो। दुईटा चुक्ली इन्द्रले भेटाइहाले। इन्द्र अणिमा आदि ऐश्वर्यले सम्पन्न थिए। उनले यो कुरा बुझिहाले। कुबेलामा सुतेकी आमा निराएको बेलामा दितिलाई चाहिँ देखेर त्यही व्रतलाई भङ्ग गर्ने मौका उपाय हो भन्ने बुझेर योग शक्तिद्वारा तुरुन्तै दितिको गर्भभित्र प्रवेश गरे। चकर्त सप्तधा गर्भम वज्रेण कनकप्रभम रुदन्तम सप्तकैकम मा रोदिति रीति तान पुनः। दितिको जुन गर्भमा पसेर इन्द्रले सुन चाहिँ धारिलो चम्किलो हतियारले त्यो अत्यन्तै चम्किलो भएको त्यो गर्भलाई भनेको अब व्रतद्वारा अत्यन्तै तेजस्वी भएको वज्रले चाहिँ 7 टुक्रा पारेर काटे। 7 टुक्रा भएको त्यो गर्भ रुन थाल्यो। रुँदै गरेको त्यो गर्भलाई नरौ भन्दै फेरि त्यो 7 वटा दिए पनि फेरि 7 टुक्रा पारिदियो। 7 7 49 टुक्रा भयो। हे महाराज परीक्षित, उनले 49 खण्डमा चाहिँ त्यो टुक्रा गरेर गर्भले चाहिँ त्यो इन्द्रलाई हात जोडेर नमस्कार गर्दै भन्न थाल्यो, हे इन्द्र, हामीहरू जो मरुदगण भएका छौँ, मरुदगण हौ, हामीलाई किन मार्न चाहन्छौ बेकार? के चाहिँ तिम्रो दुश्मनी छ र हाम्रो? हामीले के गल्ती गरेका छ, हामीलाई किन मार्न चाहन्छौ? अब त्यो पहिलो कुरो मरेन के, त्यत्रो टुक्रा पारेर नि मरेन, किनभने व्रतको प्रभाव थियो। दोस्रो कुरा मरुदगण भनेको वायु पनि भनिन्छ, 49 वायु मरुदगण, मर्ने कुरा थिएन। इन्द्रले मरुदगणप्रति आफूप्रति अनन्य स्नेही र अत्यन्त आज्ञाकारी पार्षदहरू सम्झेर बुझ्यो, अब किन मार्न चाहन्छौ, हामीलाई नमार भन्ने आदि गरेका प्रार्थना सुनिसकेपछि
तिमीहरू मेरा भाइ हौ, मसँग नडरा, न म मार। दितिर गर्भ हे परीक्षित, जसरी तिमी गर्भमा रहेको बेलामा अश्वत्थामाले दिव्यास्त्र प्रयोग गरेर चाहिँ भगवानको कृपाद्वारा कारण गर्नुभएका भगवानले चाहिँ रक्षा गर्नुभएको थियो, दितिको गर्भलाई रक्षा गर्नुभएको थियो। इन्द्रको वज्र प्रहारले पनि धेरै टुक्रा भएको पनि भगवानको व्रतको कारण, भगवान नारायणको कृपाले गर्दा ती मरेका थिएनन्। हामी मरेनौँ, हे हामी तपाईँकै भाइ हौँ, हामीलाई किन मार्न चाहनुहुन्छ भनेर चाहिँ भन्न थाले मरुदगणहरू इन्द्रलाई। जसले एकपटक मात्र पनि भगवानको पूजा गर्दछ उसले बिस्तारै बिस्तारै भगवानको समान भावलाई प्राप्त गर्दछ। दितिले झन्डै 1 वर्षसम्म भगवान नारायणको पूजा गरेकी थिइन्, त्यसैले उनको गर्भ मरेन, बरु उनका 49 भागमा चाहिँ खण्डित भएको त्यो गर्भलाई मरुदगण इन्द्र सहित भएर 50 वटा देवता भए। त्यही भित्रै इन्द्रले सानी आमा दितिका पुत्रहरूलाई उनीहरूको आमाको स्वभाव असुर भावबाट हुने जुन शत्रु भावलाई भुलेर सोमपान गर्न योग्य यज्ञका भागी देवता बनाए। विचार गरे, यिनलाई मैले अहिले गर्भैदेखि हातमा लिएँ भने त आमाको कुरा यिनले सुन्नेवाला छैन, यिनलाई मैले अहिले तर्साइसकेको छु, पहिल्यै काटिसकेको छु, बाहिर आएर त्यो गडबड गऱ्यो भने छिनाउँछु भन्दा भइगयो। त्यसैले अब शत्रुलाई हातमा लिएँ नि, होइन? ल म तिमीहरूलाई यज्ञको देवता बनाइदिन्छु, सोमपान पनि गराइदिन्छु, तिमीहरू मेरा भाइ भइहाल्यौ भनेर चाहिँ उनले चाहिँ अब तिमीलाई हातमा लिन खोजे। भगवानको व्रत धारण गरेको हुनाले दितिको अन्तस्करण अत्यन्त शुद्ध भएको थियो। उनी जब निन्द्राबाट बिउजिन् तब आगो जस्तै तेजस्वी आफ्ना पुत्र मरुदगणहरू इन्द्रसँग चाहिँ मित्रता गरेर इन्द्रसँगै बसिरहेको उनले बुझिन् र त्यो देखेर उनी पनि खुसी भइन्, किनभने उनको अन्तस्करण शुद्ध भइसकेको थियो। अब उनको जुन भाव थियो त्यो शुद्ध भइसकेको थियो र उनको गर्भमा छिरिसकेपछि चाहिँ इन्द्र पनि उनकै छोरो हुने भयो। अब जसको गर्भबाट जन्मियो त्यो त उसकै छोरो हुने भयो नि त। यहाँ 49 वायु, इन्द्र समेत त 50 वायु हुने भयो, होइन? त्यसपछि दितिले चाहिँ इन्द्रलाई सम्बोधन गरेर भने, हे बाबु, मैले दिदी जो अदितिका पुत्र तिमीलाई चाहिँ देवताहरूलाई भयभीत गराउने छोरा पाउन भने पुंसवन व्रत गरेको थिएँ, त्यही कठोर व्रत थियो, यो गरेको थिएँ। मैले केवल एउटा मात्र पुत्र होस् भनेर सङ्कल्प गरेको थिएँ। यसरी 49 पुत्र भयो, एउटा पुत्र होस् भनेर सङ्कल्प गरे, 49 पुत्र पो भयो। हे पुत्र, तिमी पनि यसको रहस्य थाहा छ भने सत्य के हो झुटो के हो त्यो मलाई चाहिँ झुटो नबोलिकन यसको रहस्य मलाई बताऊ, यो कसरी भयो, कुरो के हो? व्रत त एउटा गरेका थियौ, तिमी पनि देवता भएका छौ, तिमी त बुझ्छौ होला पक्कै भनिसकेपछि इन्द्रले भने, अम्ब हे तम अहम, हे आमा, मैले हजुरले गरेको व्रतको उद्देश्य जानेको थिएँ, त्यसैले म हजुरको सेवामा उपस्थित भएको थिएँ। हजुरप्रति मेरो धर्मको भावना हराएको थियो, म लौकिक सुख भोगमा आसक्त हुन पुगेको थिएँ, म पनि कमी कमजोरी भएको थिएँ। हजुरले पनि म प्रति दुर्गा गर्नुभएको थियो, मैले पनि हजुरको कमी गर्न खोजेको थिएँ। हजुरको नजिकमा आएर सेवा गर्न थालेँ, हजुरको व्रतमा चाहिँ त्रुटि पर्ना साथ हजुरको गर्भभित्र पसेर मैले चटाचट पारेर काटिदिएँ। सर्वप्रथम मैले हजुरको गर्भलाई 7 टुक्रा बनाएँ, त्यसपछि फेरि त्यो 7 टुक्रालाई फेरि 7 टुक्रा बनाएर 7वटा जुन टुक्रा बनाएर चाहिँ 49 टुक्रा पारेर काटेँ। तर ती कुमारहरू मर्दै मरेनन्। व्रतको कारण यति धेरै टुक्रा बनाउँदा पनि कुमारहरू नमरेको मैले परम आश्चर्य मानेर मैले के निश्चय गरेँ भने भगवान नारायणको पूजाबाट प्राप्त भएको यो सिद्धि हो, यो अत्यन्तै यो मार्न नसकिने सिद्धि हो, भगवानद्वारा प्राप्त भएको कुरा हो। त्यसैले जो निष्काम भावले भगवानको चाहिँ सेवा गर्दछ, पूजा गर्दछ भने त्यसको कामनाको चाहिँ नाममा साक्षात मोक्ष पनि चाहिँदैन भनेर त्यागिदिन्छन्। त्यस्ता व्यक्तिहरूले वास्तविक स्वार्थ सिद्ध गर्ने व्यक्ति हुन् भनेर मानिन्छन्। भगवानलाई चाहिँ मोक्ष पनि त्याग दिइदिन्छन्, भगवानको सेवा गर्छन्। तसर्थ आफ्नै आत्मस्वरूप हुनुभएका जगतका मालिक भक्तलाई नै आफ्नै स्वरूप दिनुहुने त्यस्ता परम आराध्य भगवानको चाहिँ पूजा गरेर प्रसन्न गराउने कुरा कुनै यस्तो बुद्धिमानी होला जसले चाहिँ विषय भोग मागिरहोस्, होइन, विषय भोगतिर लागोस्, नरकमा पर्न चाहोस्। भगवानको तपस्या गरेर पनि विषय भोग चाहने त्यो जस्तो मूर्ख को होला? त्यो जस्तो त्यसलाई कतिको बुद्धिमानी मान्ने? अब तदिदम मम दौर्जन्यम, हे पूजनीय आमा, मैले मूर्खतावश मैले गल्ती गरेँ, कमी कमजोरी, हजुरको गर्भको टुक्रा पार्नु घोर अपराध गरेँ, त्यसका लागि क्षमा दिनुहोस्। मरिसकेको जुन हजुरको गर्भ पनि भाग्यवश पुनर्जीवित भएको छ, मैले मार्नको लागि त्यो गरेको थिएँ। हजुरको तपस्या योग प्रभावले, ऋषिको शक्तिद्वारा, भगवानको आराधनाद्वारा यो पुनर्जीवित भएको छ, मलाई क्षमा गरिदिनुहोस् आमा, मैले गल्ती गरेँ भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितले भन्नुहुन्छ, इन्द्रको निश्चल स्वभाव देखेर अत्यन्त प्रसन्न भएकी दितिले इन्द्रलाई स्वर्ग जान आज्ञा दिइन्। इन्द्र पनि दितिलाई नमस्कार गरेर मरुदगणले शहीद भएर स्वर्ग गए। दितिले जुन जन्माएका थिए 49 बच्चाहरू शहीद भएर उनीहरू पनि स्वर्ग गए। मरुदगणको चाहिँ जन्म अत्यन्त मङ्गलमय छ।
उनीहरूको जन्म कसरी भयो भन्ने जुन तिम्रो प्रश्न अनुसार मैले उत्तर दिएँ। अब के बताउँ तिमीलाई भन राजा परीक्षित भनेर प्रश्न गर्नुभयो। यसरी मरुद्गण वायुको 49 वायुको उत्पत्ति भएको, इन्द्रले मार्न चाहेको, दिति पनि खुसी भएको, दितिले पनि इन्द्रलाई माफ दिएको आदि प्रसङ्ग व्रतको आदि बताएको कुराहरू चाहिँ इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे मरुद उत्पत्ति कथनम नाम अष्टादशोऽध्याय। 18वां अध्यायको यो भगवत परिचर्चा र पूज्य गुरुवारका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम। श्रीकृष्ण अर्पणमस्तु।